तापे भोला रिजल लगाए काजे विभिन्न डॉक्टर भरुसिले जाना फेरी हामीले चाहिँ गाइनोकोलोजिस्ट सुविधा सम्पर्क राख्दा फेरि पनि फिजिकली मेन्टली हामी दुवै जना साउन्ड कन्डिसनमा छौ देयर इज नो एनी ग्रस एब्नॉर्मलिटीज भनेर रिपोर्ट आउँछ तपाईलाई सकी हुनेमा आज एउटा फ्याक्ट बताइन्छु यदि कुनै पनि लेडीले भन्यो 5 वर्ष भयो मेरो एज एकदम ठीक छ तर 5 वर्ष वाइफ र हस्बन्ड सँगै बस्दा फेरि पनि हजुर मेरो त एकपल्ट पनि कन्सिभ भएको छ नि तपाईले पहिला पल्ट त्यो लेडीलाई सोध्नुस् धेरै ब्रोडमा जानु हुन्छ 0 देखि 90 को बीचमा मैले जान्न सक्नुहुन्छ अदरवाइज तपाईँ चाहिँ 35 डिग्री देखि 55 डिग्रीको बीचमा चाहिँ यति ती लेडिजको सुताइ छ घरमा मेक्सिमम अथवा घरमा उसले बढी चाहिँ त्यो इशान दिशातिर चाहिँ उनको लसपस छ हजुर मेरो त्यो 2 महिनामा गयो 3 महिनामा गयो 4 महिना गयो अब आँगै खस्ता भन्ने डर भइसक्यो बडा समस्या हो डक्टरलाई ट्रिटमेन्ट गराएको गराइछु कुनै यसको चाहिँ उनी आउने रिजल्ट नै आउँदैन के गर्ने 45 डिग्री चेन्ज गर्दै ल्याएर अनि सेफली ल्यान्डमा ल्याएर उसलाई सुताएपछि मात्रै उनको के हुन्छ त भने अब घर पत्ता हुने तर तपाईँले चिकित्सकहरूका कहाँ गएर बारम्बार यो कुराको ट्रिटमेन्ट लिनु हो भने यस्तो तपाईँले ट्रिटमेन्ट पाउनुहुन्न पञ्चतत्त्वको रहस्य भनेको के हो यदि तपाईँले पञ्चतत्त्वको सिद्धान्तलाई बुझ्नुभयो भने तपाईँको स्वास्थ्यको समस्यालाई मात्रै होइन व्यक्तिगत जीवन मात्रै होइन पारिवारिक जीवन मात्रै होइन सामाजिक जीवन मात्रै होइन तपाईँको जीवनका हरेक विषय र हरेक डाइमेन्सनका अनेक अनेक 50% समस्याहरूको समाधान यदि तपाईँले पञ्चतत्त्वको सिद्धान्तलाई मात्रै बुझिदिनु भयो भने पनि समाधान हुन्छ यो यस्तो गम्भीर विषय हो जस्तै फर एक्जाम्पल भनौँ अब पञ्चतत्त्वमै बोल्ने भने मैले 8-10 घन्टा त बोलिदिइहाल्छु त्यो समस्या हुन्छ म एक दुईवटा कुराहरू तपाईँहरूलाई टिप्सको रूपमा दिएर कुरा हुन्छ कुनै पनि महिलाले भने महिला र पुरुषले भने हजुर हामीले बिहा गरेको त 5 वर्ष भयो डाक्टर भोला रिजल लगाएका चाहिँ विभिन्न डक्टरहरूसित जाँदाखेरि हामीले चाहिँ गाइनोकोलोजिस्ट सम्पर्क राख्दाखेरि पनि फिजिकली मेन्टली हामी दुवैजना साउन्ड कन्डिसनमा छौँ देयर इज नो एनी ग्रस एब्नॉर्मलिटीज भनेर रिपोर्ट आउँछ हामी एकदम नर्मल छौँ 5 वर्ष भयो हाम्रो एज पनि एकदम ठिक छ हरेक डाइमेन्सनबाट हेर्दाखेरि हामीमा कुनै पनि त्यस्तो डिमेरिट फल्टहरू केही पनि आउँदैन एब्नॉर्मलिटिज केही पनि छैन सँगै बस्यो दुईजनाको बिचमा चाहिँ हाम्रो बायोलोजिकल रिलेसन पनि एकदम हेल्दी छ 5 वर्ष रह्यो तर हाम्रो एकपल्ट पनि कन्सिभ भएको छैन 5 वर्ष बित्यो भनेर यस्तो प्रश्न लाग्छ यहाँलाई एउटा कुरा के भन्यो भने वर्ल्डभरि क्लास गर्ने डक्टर साहबहरूलाई पनि मैले क्लास दिने गरेको छु पञ्चतत्त्वबाट है यहाँले त्यो मेरो पञ्चतत्त्व अस्तित्व आफ्नो शास्त्रमा हेर्नु पनि सारा रिपोर्ट्सहरू त्यहाँ समावेश छन् त डक्टर साहबहरूले पनि सोध्नुहुन्छ गाइनोकोलोजिस्ट सोध्नुहुन्छ सर वास्तवमा किन यस्तो हुन्छ त हामीले हेर्दा कुनै पनि देखिँदैन सर तपाईँले फ्याटै भनिदिनुहोस् यो प्रब्लम हुँदैन यो कसरी हुन्छ भन्दाखेरि वास्तवमा यो मेडिकल साइन्समा अथवा गाइनोकोलोजी नै पढाइ हुँदा पञ्चतत्त्वको सिद्धान्त पढ्नु पर्दैन पञ्चतत्त्वको सिद्धान्त के हुन्छ भने तपाईँलाई सकी हुनेमा आज एउटा फ्याक्ट बताइन्छु यदि कुनै पनि लेडिजले भन्यो 5 वर्ष भयो मेरो एज एकदम ठिक छ तर 5 वर्ष वाइफ र हस्बन्ड सँगै बस्दाखेरि पनि हजुर मेरो त एकपल्ट पनि कन्सिभ भएको छ नि तपाईँले पहिलापल्ट त्यो लेडिजलाई सोध्नुहोस् के तपाईँ आफ्नो घरको उत्तर पूर्वको दिशामा सुत्नुहुन्छ हाम्रो ल्याङ्ग्वेजमा यसलाई इसान भन्छ यदि तपाईँले यो कुरा बुझ्नुहुन्न भने कम्पासमा अथवा कहीँ तपाईँको म्याग्नेटिक कम्पास छ के अरे उसमा मोबाइलमा अथवा आफूले कम्पास राखेर पनि यसो हेर्नु भने त्यो चाहिँ म्याग्नेटिक घरको बिचमा उभिएर चाहिँ कम्पास राख्नुहोस् 0 डिग्रीमा त्यसको निडललाई पुर्याउनुहोस् अनि यसो हेर्नु 45 डिग्रीको आसपासको क्षेत्रमा प्लस माइनस 10 डिग्री अथवा 35 डिग्रीदेखि 55 डिग्रीको बिचमा तपाईँले अझै बढी पनि धेरै ब्रोडमा जानुहुन्छ 0 देखि 90 को बिचमा पनि जान सक्नुहुन्छ अदरवाइज तपाईँ चाहिँ 35 डिग्रीदेखि 55 डिग्रीको बिचमा चाहिँ यति ती लेडिजको सुताइ छ घरमा मेक्सिमम अथवा घरमा उसले बढी चाहिँ त्यो इशान दिशातिर चाहिँ उनको लसपस छ उठाइ छ अथवा अफिसमा उसले काम गरेर उनको चेयर चाहिँ कहाँ पऱ्यो भने इसारा परिदियो भने त्यस्तो लेडिजको कन्सिभ नहुने चान्स बढी हुन्छ किन हुन्छ तपाईँले सोध्नुहोस् त लेडिजलाई हजुर मेरो 5 वर्ष हो डाक्टरले पनि केही भन्न सकेन अब्जर्भेसनमा होइन तपाईँले सिधै भन्नुहोस् रोग पत्ता लाग्यो 80% प्रोबाबिलिटी के हुन्छ भने त्यो लेडिज उनको घरको उत्तर पूर्वी दिशामा सोच्छिन् त्यसै कारण उनको कन्सिभ हुँदैन किन कन्सिभ हुँदैन ठिक छ एक्चुली यो उपयोगी विशेषमा पञ्चतत्त्वको हिसाब होला किनभने नेपालको राष्ट्रिय झन्डा पञ्चकोडा पञ्चकोण पञ्चकोडी छ त्यो पञ्चकोण भनेको चाहिँ के भने यही हाम्रो पञ्चतत्त्व मा आधारित भएर त्यो पञ्चकोडी बनाएको यसमा त धेरै कुराहरू छन् 25 वटा गम्भीर तथ्यहरू छन् गम्भीर टपिकहरू छन् त्यो टपिकभित्र पनि सब टपिक त कति छ कति छ त्यति रहस्यले भरिएको छ यो पुस्तक जवाफदेवाला छ यसमा तपाईँलाई भनिदियो पञ्चतत्त्वको सिद्धान्त एकदम आवश्यक छ अहिले कोरोनाको सन्दर्भमा पनि यहाँले कुरा उठाउनु भएको कुराले यो कुराहरू बुझ्नुहोस् जस्तै के हुन्छ त पञ्चतत्त्वको सिद्धान्त भने सामान्य कुरा म यहाँहरूलाई भनिदिन्छु पञ्चतत्त्वको सिद्धान्त चाहिँ बढी जति कोणी कोणमा लाग्छ दिशामा कम लाग्छ दिशामा पनि लाग्छ तर कोणमा काम लाग्छ बढी चाहिँ कोणलाई हामी विदिशा भन्छौँ विदिशा भनेको नि वास्तवमा
एक प्रकार अंतर त्यो दिशा नै हो उत्तर र पूर्व मिलेर किसान बन्छ त्यो जलतत्व प्रधान हुन्छ पूर्व र दक्षिण मिलेर आग्नेय दिशा बन्छ त्यो अग्नितत्व प्रधान हुन्छ दक्षिण र पश्चिम मिलेर दैवीय दिशा बन्छ त्यो पृथ्वी तत्व प्रधान हुन्छ पश्चिम र उत्तर जुन बीचको डाइरेक्सन छ त्यो त्यसलाई हाम्रो टर्मिनोलोजीमा वायव्य भनिन्छ त्यो चाहिँ के भने हावा अथवा एयर एलिमेन्ट प्रधान हुन्छ बीचको स्थान जसलाई हामी ब्रह्म स्थान अथवा केन्द्र भन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने आकाश तत्व प्रधान हुन्छ अब तपाईँहरूलाई एउटा कुरा भनौँ कुनै पनि लेडिजको बारेमा मैले अघि के भन्यो भने कन्सिभ गर्दैन त्यस्तो बेला तर कुनै लेडिजले के भन्छन् भनेदेखि हजुर मेरो त यस महिनामा चाहिँ के भयो भने दुई महिनामा चाहिँ मेरो घर पतन भयो बच्चा अनि अथवा मेरो चाहिँ छ महिना या सात महिनामा बच्चा प्रिमेचर भएन भने म मेडिकल टर्मिनोलोजी भन्छु बच्चा प्रिमेचर हुन्छ र त्यो अलिकति समय नपुगेर बच्चा जन्मियो प्रोसिड्युर आउँदा हो मेडिकल ल्याङ्ग्वेजलाई चाहिँ बच्चा प्रिमेचर हुनु भनिन्छ यदि बच्चा प्रिमेचर भयो भनेर कुनै लेडिजले भन्छन् भने के बुझ्नुहोस् भनेदेखि उनको सुताइ उठाइ बसाइ चाहिँ आग्नेय कोणमा ज्यादा हुन्छ उनको शरीरमा हिट ज्यादा हुन्छ हिट ज्यादा भएको बेला आग्नेय कोणमा सुतिदियो भने के हुन्छ पाठे घरमा अझै पनि हिट उत्पन्न हुन्छ जुन कारणले गर्दा एक दुई महिना तिन महिना हुने बित्तिकै उनको घरमा पतन भइहाल्छ रहँदै रहँदै जतिसुकै तपाईँ मेडिकल साइन्स किनभने मेरा क्लाइन्ट्स भनेको तपाईँलाई आश्चर्य लाग्ला वर्ल्डभरि क्लास लिने चिकित्सा शास्त्रको जुन अब डक्टर साहबहरू हुन्छ उहाँहरू मेरो स्टुडेन्ट हुनुहुन्छ कुरा बुझ्नु भयो त्यस्तै गर्दाखेरि यो कुरा बुझ्नु अब उहाँको साइन्स गलत छ यो होइन उहाँहरूलाई हामीले ओभररुल गर्नुपर्छ यो पनि होइन उहाँले पढेको पनि ठिक हो तर उहाँको पढाइमा एउटा प्रमुख चिज जो हाम्रो वेदान्त दर्शनबाट आएको प्रमुख चिज छ पञ्चतत्वको सिद्धान्त हो यो पञ्चतत्वको सिद्धान्तलाई त्यहाँ अलिकति मिसाइदिने हो भने उहाँहरू पर्फेक्ट रहनुपर्छ त्यस्तो बेलामा के गर्नुपर्छ यदि कुनै पनि लेडिजले सोचिन् हजुर मेरो त्यो दुई महिनामा गयो तिन महिनामा गयो चार महिनामा गयो अब आँगै खस्दा भन्ने डर भइसक्यो कडा समस्या डक्टरलाई ट्रिटमेन्ट गराएछु कुनै यसको चाहिँ उनी आउने रिजल्ट नै आउँदैन के गर्ने केही गर्नु पर्दैन तपाईँले के भन्नुहोस् उनको 80% चान्सेस उनी आग्नेय कोणमा सुतेकै हुन्छन् उसले के गर्नु पर्यो आग्नेयबाट उनको चाहिँ के भने बेडलाई भर्सक सिफ्ट गरिदिनुहोस् यदि बेड सिफ्ट गर्न सकिँदैन भने पनि आग्नेयबाट नैतिकतिर ल्याइदिनुहोस् समस्या समाधान भइहाल्छ यदि त्यो सक्नु नहुने दक्षिणमा ल्याउनुहोस् त्यो सक्नु नहुने अरू सकिन्छ भने नैतिकमा ल्याउनुहोस् नैतिकभन्दा बढी नल्याउनुहोस् किनभने यस्तोमा चाहिँ एकैचोटि 180 जतिको टर्न गर्नु हुँदैन हिमालबाट एकैचोटि चाहिँ मधेसमा ल्याएर मान्छेलाई राख्नु भने के हुन्छ मधेसबाट एकैचोटि हिमालमा लग्यो भने के हुन्छ ग्रेजुअली 45 डिग्री चेन्ज गर्दै गर्दै ल्याएर अनि सेफली ल्यान्डमा ल्याएर उसलाई सुताएपछि मात्रै उनको के हुन्छ त भने अब घर पत्ता हुँदैन तर तपाईँले चिकित्सकहरू कहाँ गएर बारम्बार यो कुराको ट्रिटमेन्ट लिनु हो भने यस्तो तपाईँले ट्रिटमेन्ट पाउनुहुन्न यो कस्तो हुन्छ तपाईँलाई पञ्चतत्व त कसले मैले कुनै घरमा जाने बित्तिकै मैले कुनै घरको वास्तु हेर्नु पऱ्यो एउटा जनकुण्डली नै हेर्नु पऱ्यो अथवा मैले परेन एउटा तपाईँको समस्या सुन्ने बित्तिकै मलाई थाहा हुन्छ तपाईँको ग्रह गोचर कुण्डलीमा कुन ग्रह कहाँ बसेको छ र तपाईँको वास्तु सिचुएसन के छ पञ्चतत्वको स्थिति के हो भन्ने कुरा मैले व्यक्ति हेर्नु पर्दैन घर हेर्नु पर्दैन जन्मकुण्डली हेर्नु पर्दैन तपाईँको क्वेसन सुन्दै थाहा पाउँछ किनभने यहाँ यस्तो हुँदा यस्तो हुन्छ यस्तो हुँदा यस्तो हुन्छ यस्तो हुँदा यस्तो हुन्छ त्यो अलरेडी मेरो दिमागमा फिक्स छ किनभने यो क्षेत्रमा काम गरेको 35 वर्ष हो मैले जस्तै कुनै घरमा म पस्छु जाँदा जाँदै त्यो घरभित्र त पसेर सफा बस्न पाएको छैन मैले भनिदिन्छु हजुरको घरमा बाबु र छोराको बिचमा एकदम काँटादार झगडा हुन्छ नि उनीहरूलाई सकै हुन्छ चिनेको हुँदैन क्लाइन्टलाई यजमानलाई चिनेको हुँदैन हजुरले त कसरी गर्नु यस्तै हुन्छ त यहाँ बाबु त्यहाँ टिभी हेरिरहेको छ छोरा भित्र आयो भने बाबु सरको उठेर हिँडिहाल्नुहुन्छ छोरो यहाँ बसेर टिभी हेरिरहेको छ बाबु आउनु चाहिँ छोरो उठेर हिँडिहाल्छ यिनीहरू दुई भित्र तर हजुरले कसरी थाहा पऱ्यो कति सिम्पल रहेछ भने ज्योतिषमा बाबु छोरा हुन्छ कि सूर्य र चाहिँ के भने सनि यिनीहरू चाहिँ राम्रो सम्बन्ध हुँदैन सूर्य भनेको चाहिँ अब ज्योतिषमा के हुन्छ भने सूर्य भनेको चाहिँ पूर्वको प्लानेट हुन्छ शनि भनेको चाहिँ पश्चिमको प्लानेट हुन्छ अब त्यो चाहिँ पूर्वको दिशा भनेर चाहिँ पूर्वको दिशामा चाहिँ एकदम वायु तत्त्व हुन्छ त्यसै कारण बुधादी त्यो योग बनाउने कारणै त्यही हो त हुन्छ बुधको रङ चाहिँ हरियो सूर्यको स्थानमा चाहिँ त्यो पूर्वमा राखिन्छ र बुधादी त्यो योग हुन्छ त्यसलाई हामी राजयोग भन्छौँ अब पश्चिमको दिशाको ग्रह चाहिँ शनि हुन्छ शनि भनेको पृथ्वी तत्त्व प्रधान हुन्छ अब त्यो वायुको स्थानमा बसिदियो भने के हुन्छ बाबुको वायुको फ्लो त रोकिन्छ नि त वायुको फ्लो रोकिने हुनाले सूर्यको स्थानमा अवरुद्ध हुन्छ यदि कुनै घरमा जाँदा मैले देख्छु घरको पूर्वी साइडमा धेरै सामानहरू थुपार राखेको छ अर्थात् सूर्यको स्थानमा शनिलाई ल्याएर राखेको छ मतलब के भयो बाबु र छोराको बिच राम्रो सम्बन्ध छैन यसभित्र एउटा साइन्स हो त्यो साइन्स नबुझेसम्म चाहिँ यो मेरो ज्योतिषी त बोक्छ रहेछ कि क्या हो भने जस्तो हुन्छ तर यसको साइन्स बुझिसकेपछि क्लियर हुन्छ जस्तै कुनै महिलाले नैऋत्यमा के गर्छिन् भने भान्सा बनाउँछिन्
यदि भान्सा नैमित्तमा राखेको 3 वर्ष भइसकी उनी बसउट गर्न सक्दिन तपाईहरु मध्ये कसैको यहाँ कतिपय लेडीज अब दिदीबहिनीहरु हुनुहुन्छ तपाईहरु आ आफ्नो घर सम्झिसम्म यहाँ कसैलाई पनि चिन्दिन यदि तपाईहरुको घरको दक्षिण पश्चिम कुना जला हाम्रो सब्जेक्टको नैमित्त भन्छ त्यहाँ तपाईले राख्नु भएको छ चुलो राख्नु भएको छ भान्सा बनाउनु भएको छ नि तपाईको आमा या तपाईको निश्चित रूपमा कम्मर दुख्छ यदि 3 वर्षसम्म मात्रै भएको छ भने 7 वर्ष भएको छ भने म घरमा छिर्नेदै घरको बोली बोली महिलालाई बोलाएर सोध्छु यदि 7 वर्ष चाहिँ त्यसरी किचन राख्नु म सिधै सोधिछु मलाई चिन्नु पर्दैन दिदी तपाईको पार्टीको छैन हो काटेर फाल्नु भएको छ उहाँले भन्नु हो गुरु काट तर कसरी थाहा पर्नु यसभित्र साइज यो सबै पञ्चतत्वको स्थिति हो पञ्चतत्वमा के हुन्छ यो क्लियर गर्न जरुरी छ यदि तपाईले पञ्चतत्वको सिद्धान्तलाई बुझ्नु भने यसमा त मेरो एउटा ठूलो किताबै आको छ यहाँले खोजेर पढ्न सक्नुहुन्छ पञ्चतत्वको बारेमा वास्तवमा जसरी विवेचना गर्नुपर्ने हो त्यसरी मार्केटमा किताब पाइँदैन यो अत्यन्त दुःखलाग्दो कुरा हो जसरी बुझ्नुपर्ने हो त्यसरी बुझेको छैन नेपालमा मात्रै होइन वर्ल्डले बुझेको छैन अथरोबिनबाट एउटा शाखा निस्क्यो स्थापत्य वेद भनेर स्थापत्य वेदका अलिकति प्राचीनतम ग्रन्थहरू तिनीहरूलाई भेट्न गाह्रो छ अब प्राचीनतम जब ग्रन्थ नै भेटिँदैन भने व्यक्ति र ड्याटिङमै अन्डरसिफिकेसन किताबहरू लेख्न थाल्छन् अहिले अब युनिभर्सिटीलाई पनि त्यो कुरो थाहा हुँदैन धमाधम पिएचडी बाँडिया छ पिएचडी बाँडिया छैन उसले मार्केटमा गरेको कार्य हुँदाखेरि जिरो हुन्छ खतम छ यदि विआरओ त्यो पिएचडी देखाएर काम गरेको छ भने छैन उसले गरेको रिजल्ट हेर्दाखेरि जिरो अब के हुन्छ भन्नुहुन्छ भने पञ्चतत्वको सिद्धान्त बुझ्यौँ यहाँ एउटा कुरा है मैले विषय काटेर कुरा गरेँ पञ्चतत्वको सिद्धान्त सबभन्दा बढी उल्लङ्घन गर्ने भनेको मान्छे हो पालन गर्दै नै उल्लङ्घन गर्छ तर चरा चुरुङ्गी जनावरहरूले पञ्चतत्वको सिद्धान्तले मान्छ मानिस चाहिँ के भयो भने कथित डिग्री होल्ड गरेर कथित ज्ञानी हुनुको नाममा झन् बढी अज्ञानी हुँदै गयो तर चरा चुरुङ्गी मानिस बाहेका अरू प्राणीहरूले चाहिँ प्रकृतिको सिद्धान्त जुन प्राकृतिक सिद्धान्त छ यो प्राकृतिक सिद्धान्तलाई छोडेनन् जस्तै तपाईँले सुन्नुभएको होला नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षण अस्ति मैले यहीँ हुनुभएको एकजना साथीलाई पनि सुनाउँदै थिएँ एक ठाउँमा भेट भएको थियो र वन्यजन्तु आरक्षणमा संसारभरका चराहरू त्यहाँ आउँछन् अरे किन आउँछन् संसारभरका चरा त्यहाँ किनभने उनीहरू बढी जस्तै साइबेरियाका चराहरू हुन्छन् त त्यस्तो जाडो ठाउँमा बस्दाखेरि के हुन्छ भने उनीहरूलाई कन्सिभ गर्नमा समस्या हुन्छ अन्डा दिनमा समस्या हुन्छ बच्चा जुटामा के गर्न याद गर्न हुँदैन त्यसै पनि जाडो ठाउँमा बस्ने महिलाहरूको चाहिँ मासिक धर्म र गर्मी ठाउँ हुने महिलाहरूको मासिक धर्म अगाडि पछाडि हुने कुरामा कति फरक छ त्यो हामी सबैले महसुस गरेको कुरा हो गर्मी ठाउँमा फास्ट हुन्छ जाडो ठाउँमा लेट हुन्छ ती चराहरू जो साइबेरिया जस्ता त्यस्ता चाहिँ चिसो ठाउँमा छौँ पञ्चतत्वबाट त्यो चिसो जल तत्त्वबाट बढी प्रभावित स्थान हुन्छ त्यो स्थानमा गइसकेपछि उनीहरूले अन्डा दिन सक्दैन अन्डा दिन नसकेपछि उनीहरू के गर्छन् त भन्नुहुन्छ भने बच्चा त जन्माउनु पर्यो बच्चा जन्माउनुलाई उपयुक्त ठाउँको खोजीमा अथवा तातो ठाउँको खोजीमा आउने क्रममा नेपालका यी यावत ठाउँबाट आउने क्रममा कोशी टप्पु वन्यजन्तु आरक्षणमा पनि आउँछन् र त्यहाँ बसेर उनीहरूले के गर्छ भने बच्चाहरू के गर्दै यता गर्दै उता गर्दै जान्छन् यसो हो त चरा लगायतका यावत प्राणीहरूले प्राकृतिक सिद्धान्त आजसम्म पनि छोडेको छैन उनीहरूले फिजिक्स पढेका छैनन् ती चराहरूले मेटाफिजिक्स पढेका छैनन् क्वान्टम फिजिक्स पढेका छैनन् उनीहरूले थर्मोडाइनामिक्स के हो जान्दैनन् उनीहरूलाई अल्केमोलोजी के हो थाहा छैन केमिस्ट्री के हो उनीहरू जान्दैन कोअर्डिनेट ज्योमेट्री के हो उनीहरूलाई थाहा छैन पास्कल ट्राइङ्गल के हुन्छ उनीहरूलाई थाहा छैन आइन्स्टाइनको इक्वेसन सी स्क्वायर के हुन्छ उनीहरूलाई थाहा छैन तर उनीहरूलाई प्राकृतिक सिद्धान्त थाहा छ मान्छेले के गर्छ उसलाई कहाँ सुत्ने कहाँ उठ्ने कहाँ बस्ने के गर्ने के खाने के नखाने यावत कुराहरू हो बढी शिक्षित भएको छ बढी जान्ने भएको छ बढी टाठो भएको छ साँच्चै भन्यो भने मान्छे धूर्त भएको छ ऊ क्लेभर होइन कनिङ भएको छ मान्छे कनिङ भयो क्लेभर होइन त्यो कनिङ भएको कारणले ऊ आफूलाई बहुत विद्वान सम्झिन्छ विद्वान सम्झिने भएर प्राकृतिक नियमलाई उल्लङ्घन गर्छ जसको परिणाम के हुन्छ जीवनको हरेक मोर्चा हरेक डाइमेन्सन हरेक आयाम हरेक पक्षमा ऊ पछाडिन्छ मलाई यसरी बोलाउनु पर्दा कम्तीमा 5 घन्टा चाहिँ मैले यो मान्छेलाई स्पिकर दिएँ भन्ने सोचेर सोलो प्रोग्राम ल्याउँछु म यहाँलाई हाछिउ गर्ने फुर्सद दिन पिसाब गर्न जाने फुर्सद दिन त्यति माइन्ड कन्सन्ट्रेट गरेर म यहाँलाई तान्न सक्छु किनभने जसरी मेरो लेक्चर सुन्नुभएको छ मैले त मानिसलाई भोकै प्यासै 7 घन्टा 8 घन्टा पनि पिसाब फुटेर बस्ने बनाएको छु यसलाई मेरो अहङ्कार नसम्झिन होला किनकि मैले पनि 35 वर्ष भयो फिल्डमा काम गरेको धेरै अनुभव छ दिन सक्छु यसरी नबोलाउनु होला मुठु समस्याको बावजुद मैले यति बोलेँ दिनुपर्ने कुरा देखिनँ दिन सकिनँ मैले यहाँलाई आज अत्यन्त ठगेको छु किनभने मैले आफ्नो टपिक्स हुँदा
विषय अन्तर भएर बोले म क्षमा चाहन्छु आज यति नै बोले परिचय नै काफी हो धन्यवाद